आदरणीय दर्शकवृन्द नमस्कार। संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद स्थायी समितिको बैठकमा प्रवेश गरेको छ। यद्यपि प्रधानमन्त्री एवं पार्टीको एकजना अध्यक्ष केपी ओली बैठकमा सशरीर उपस्थित हुनुभएको छैन। पार्टी विवाद स्थायी समितिमा पुग्नुलाई कतिपयले अब नेकपा अल्पमत र बहुमतबाट निर्णय गर्ने तहमा पुगेको अनुमान गर्न थालेका छन्। तर विवाद कहाँ र कसरी टुङ्गिन्छ भन्ने यकिन भइसकेको छैन। यही समयमा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सडकमा नाराहरू लाग्न थालेका छन्। जनताहरू स्वतस्फूर्त रूपमा लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सडकमा आएका छन्। 2/3 नजिकको नेपाल कम्युनिस्ट पार्टीको सरकार भइरहँदा यस लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा सडकमा नारा लाग्नुलाई धेरैले आश्चर्य, अनौठो र कतिपयले त लाजमर्द विषय भनी टिप्पणी पनि गरेका छन्। यस विषयमा प्रधानमन्त्रीले सर्वदलीय बैठक त बोलाउनु भयो, तर त्यस विषयमा कसैको पनि एकमत हुन सकेन। आज यी विविध विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लालबाबु पण्डित। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। साह्रै चर्चाको शिखरमा हुनुहुन्थ्यो पहिलो पटक मन्त्री हुँदा। दोस्रो पटक अलिक खस्केको हो कि भन्ने अनुभूति भएको थियो। अहिले चाहिँ हराउनु नै भयो भन्ने छ। के गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ तपाईँ? अब बुझाइ आफ्नो आफ्नो होला। म त्यति धेरै शिखरमा पनि पुगेको थिइनँ र हराएको पनि छैन। शिखरमै हुनुहुन्थ्यो पहिलोचोटि मन्त्री हुँदा त। र अहिले पनि म जनताकै बिचमा छु। जनप्रतिनिधिको हैसियतले काम गरिरहेको छु। विकास निर्माण र सेवा गरिरहेको छु जनताको बिचमा। कानुन निर्माण गर्नेतर्फ राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाको एउटा समिति छ। त्यहीँको बैठकबाट अहिले सिधै पनि आउँदैछु। पार्टीको म प्रशासन विभाग प्रमुख पनि हुँ। पार्टीको निरन्तर काममा पनि सक्रिय छु। कहिले देखिने काम हुन्छ, कहिले चाहिँ नदेखिने काम पनि हुन्छ। अब म विषयमा सिधै प्रवेश गर्छु। मूल विषयमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो शासन व्यवस्था चलाउन सक्दैन, सरकार चलाउन सक्दैन भनेर मैले भने ठिक हुन्छ? सरासर गलत हुन्छ। स्थिति त त्यस्तै देखिन्छ। सरकार चलाउन नसक्ने भएको भए सरकार जिम्मै लिने थिएन र अर्को सरकार बन्न साथ एउटा प्रणाली परिवर्तन हुन साथ सबै कुरा चाहिँ तन्दुरुस्त दुरुस्त मनले चाहे जस्तै आफूले खोजे जस्तै आफूले केही पनि नगरिकन प्राप्त गर्न सकिन्छ भन्ने सोच नै गलत हो। अहिले नै अब समाजवादमा पुग्ने कुरा जुन संविधानमा छ त्यो कुरा त जनताले पनि कल्पना गरेका छैनन् होला, मागेको पनि हो जस्तो लाग्दैन। तर अहिले तपाईँले जे देखिरहनु भएको छ, सरकार जसरी चलिरहेछ, सरकारले दैनन्दिन जुन डेलिभरी दिनुपर्ने कुरामा जसरी खाली देखिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? त आम त त्यसरी त मागेको होइन सबै कुरा त अहिले देऊ भनेर, सामान्य कुरा पनि भएन भन्ने त छ नि। धेरै कुरा भइरहेको छ, धेरै कुरा हुन बाँकी पनि छ र जति छिटो होस् भन्ने चाहना छ, भावना छ, त्यति छिटो भएको छैन। त्यो यथार्थ हो। केही भएकै छैन भन्ने सरासर गलत हो। पुग्दो भएको छैन, यो सत्य हो। असन्तुष्टि छ, त्यो सत्य हो। असन्तुष्टिलाई पुरा गर्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर हामीले अँगालेको व्यवस्था के हो त भन्दा बहुलवादी बहुदलीय संस्थीय प्रणाली अँगालेका छौँ। त्यसमा
सङ्घीय प्रणाली छ। पहिलो पटक अभ्यास भइरहेको स्थिति हो। हाम्रो कहाँनिर चरित्र देखिन्छ, म एक पक्षलाई मात्रै दोष दिन्न। म 2048 सालदेखि हेर्दै आइरहेको छु कि एउटाले सरकार चलायो, सरकार चलाउँदा चलाउनेलाई प्रहार त हुन्छ नै, यो पनि भएन ऊ पनि भएन, यो भएको पनि ठिक भएन भन्ने। र अर्को कुरा के हुन्छ भने सरकार चलाउनेले पनि विपक्षले यो पनि गर्न दिएन ऊ पनि गर्न दिएन, केही गर्नै दिएन भन्ने यो एउटा अब अहिले तपाईँले अब सही ठाउँमा लिएर आउनुभयो। अब विपक्षीले गर्न दिएन भन्ने त अब कुरै भएन। अहिले विपक्षी नै अब सत्ता पक्षभित्रै भयो। अब सरकारले केही गरेन, प्रधानमन्त्री असफल हुनुभयो, असक्षम हुनुभयो भनेर अब त्यो बुदामा त किन जानु, पार्टीको एउटा अध्यक्षले त भनिदिनु भयो। अब सरकारले केही गरेको छ, प्रधानमन्त्री केही गर्दै हुनुहुन्छ भनेर जनताले हामीले कसरी विश्वास गर्ने? हो, ठिकै भन्नुभयो। पत्रहरू आएका छन्, प्रतिवेदनको रूपमै आएको छ, साझा रूपमा आएका छैनन्, रिस उठेको बेलामा आएको छ र थुप्रै असन्तुष्टिको पोकोहरू सहित आएको छ। दुवै तर्फबाट आएका छन्। बजारमा आउनु नपर्ने थियो, सञ्चार माध्यममा आउनु नपर्ने थियो, तर जुन थाई कमिटीमा प्रस्तुत अहिले भएको छ, योभन्दा पहिला सचिवालयमा थियो, सचिवालयमा पेश हुनासाथ सञ्चार माध्यममा पनि घोषणापत्र जारी गरे जस्तै, चुनावको घोषणापत्र जारी गरे जस्तो आएको छ। यो साह्रै गलत हो। यो पार्टी प्रणालीभित्र पनि होइन, संसदीय प्रणालीभित्र पनि होइन र यो सराहनीय काम त हुँदै होइन। यो आन्तरिक रूपमा छलफल हुनुपर्ने कुरा, आन्तरिक रूपमा छलफल भएर एक मतको साथमा जे निर्णय हुन्छ त्यो निर्णय सार्वजनिक आउनु पर्थ्यो। त्यसैले गर्दा गलत सुरुवात भयो, परिणाम गलत नआओस् भन्ने जनताको पनि चाहना छ, पार्टीका उहाँहरूभन्दा मुनिका नेताहरूको चाहना पनि छ, कार्यकर्ताको पनि चाहना हो। अब थाई कमिटीमा छ, थाई कमिटीबाट एउटा चाहिँ निष्कर्ष आउँछ भन्ने विश्वास राखेको छु। अब अहिले पार्टीले चाहिँ सरकारलाई किन यति साह्रो असहयोग गरेको त? आफ्नै सरकारलाई सैद्धान्तिक रूपमा कुनै चाहिँ विवाद छैन। विवाद सरकारको कार्यशैलीसँग जोडिएको छ, पार्टीको कार्यशैलीसँग जोडिएको छ र विवाद व्यक्तिगत महत्त्वाकांक्षासँग पनि जोडिएको छ र मैले पाएँ कि पाइन, उसले पायो कि पाएन, मेरो मान्छेले पायो कि पाएन, राम्रो मान्छेले पायो कि पाएन भन्नेसँग जोडिएको हुनाले गर्दा यसलाई सामूहिक रूपमा चल्ने र चलाउने प्रक्रिया अनुसार गइएन भने परिणाम राम्रै आए पनि परिणाम राम्रो देखिँदैन। अहिले पार्टी विवाद चाहिँ जुन चरणमा छ, जुन उत्कर्षमा छ, कतिपयले चाहिँ यो अब फुटको सङ्घारमा पुग्यो, यो फुट्छ पनि भनिरहेका छन्। यो स्थिति आउनमा चाहिँ तपाईँ कसलाई दोष देख्नुहुन्छ? पहिलो कुरा त सरकार सञ्चालनमा देखिएका कमी कमजोरीको प्रतिबिम्ब पनि हो। एउटा कुरा जस्तै त्यहाँ के कमी कमजोरी भयो प्रधानमन्त्रीबाट भनिदिनुहोस् त। मलाई भन्नुहुन्छ भने हामीले अँगालेको व्यवस्था प्रणाली र नेकपाले चाहेको के हो भने सामूहिक
प्रणाली हो र नेता कमिटी प्रति जवाबदेही जिम्मेवार पनि हो। सरकार नीतिगत रूपमा भन्दा पार्टीको घोषणापत्रले चुनावको विश्वासको मत लिएको हुनाले गर्दा घोषणापत्रको मूल आधारलाई लिएर जानुपर्छ भन्ने हो। यहीँनिर समस्या छ। अब सरकार अथवा प्रधानमन्त्री भन्नुहुन्छ कि सरकार भनेको संविधानले चल्छ, नेकपाको विधानले चल्ने होइन भन्ने सरकार पक्षको भनाइ छ। अब नेकपा जो सरकारमा हुनुहुन्न, सरकारको विपक्षमा रहेका सरकार इतर पक्ष भन्नुहुन्छ पार्टीको विधान, पार्टीको कमिटी प्रणाली, पार्टीको अब घोषणापत्र यो आधारमा चल्नुपर्छ होइन। अनि प्रधानमन्त्रीले भनेको चाहिँ ठिक हो नि होइन? मैले चाहिँ अहिले पनि म फेरि दोहोऱ्याउन चाहन्छु, पार्टीको घोषणापत्र जनअनुमोदित हो नीतिको हिसाबले। अर्को कुरा के त्यसको भावनालाई बिर्सिनु हुँदैन, किनभने जनताको जनमतद्वारा हो, पार्टीको कुनै कमिटीले अनुमोदन गरेर ल्याएको घोषणापत्र होइन। अर्को कुरा के हो भने मैले नीतिगत मात्रै भने हुँ, तर त्यसलाई संविधानले गाइड गरेको छ। यहाँहरूले भन्नुहोला समाजवाद कुन कुन पार्टीको घोषणापत्रमा पहिला थियो, तर संविधानमा त छ नि अहिले, पहिला त कहिले थिएन, आएकै हो नि। त्यसकारण सरकार संविधान विपरीत चल्नुपर्छ भन्ने होइन, पार्टी संविधान विपरीत चल्नुपर्छ भन्ने कहीँ पनि छैन। पार्टी पनि संविधान सम्मत हिसाबले नै चल्ने हो, सरकार पनि संविधान सम्मत हिसाबले चल्ने। मात्र के हो भने मूल नीतिलाई छोडेर अगाडि बढ्नु हुँदैन भन्ने हो। अर्को कुरा म यससँग जोडिएर जान्छु, चाहे पार्टीभित्र पनि केन्द्रीकरण लागू भयो भने, सरकारमा पनि केन्द्रीकरण लागू भयो भने, अहिले त हामी संघीयतामा गएका छौँ। विकेन्द्रित अवस्थामा चाहिँ शक्तिको पृथकीकरण गर्दै गइरहेका छौँ। सरकार शक्तिको पृथकीकरणलाई मान्छ, पार्टीले शक्तिको पृथकीकरणलाई मान्छ भन्ने हो भने जहाँनिर सन्तुलन बिग्रिन्छ अनि समस्या उत्पन्न हुन्छ। सन्तुलन बिग्रेकै कारणले गर्दाखेरि अहिले समस्या उत्पन्न भएको, यो सन्तुलन कायम हुनासाथ समस्या समाधान भएर मेरो जान्छ। प्रश्न चाहिँ यही हो, सन्तुलन कसले बिगार्यो, प्रधानमन्त्री कि अरूले भन्ने हो मेरो चाहिँ। यो समस्या चाहिँ पार्टीका कारण आयो कि सरकारका कारण बढ्यो? पहिलो जिम्मेवारी कसको हुन्छ? जो सबभन्दा महत्त्वपूर्ण पदमा हुन्छ, पहिलो जिम्मेवारी त्यहाँकै हुन्छ। भनेको अहिलेको पार्टी विवाद जुन यो तपाईँले भने जस्तो जुन सन्तुलन बिग्रियो, यो बिगार्ने कामको मुख्य दोष प्रधानमन्त्री। अब अहिले मुख्य दोष नभनौँ, मुख्य जिम्मेवारी भनौँ। यो कायम गर्ने मुख्य जिम्मेवारी पार्टीको पनि अध्यक्ष र प्रधानमन्त्री सरकारको अगुवा पनि भएको कारणले गर्दाखेरि सबभन्दा बढी जिम्मेवारी सम्हाल्ने, बनाउने, समस्या कम आउन दिने त प्रधानमन्त्रीजीकै हो। तर अरू जिम्मेवार बन्नु हुँदैन भन्ने चाहिँ होइन, अरू पनि जिम्मेवार बन्नुपर्छ। मात्र हामी देख्छौँ नि, सडकमा साइकल र मोटरसाइकल ठोकियो भने जनताले कसको दोष बढी देख्छ? अलिक कम दोष साइकलको भए पनि मोटरसाइकलतिर चाहिँ बढी दोष देखाउँछन्। मोटरसाइकल र गाडी ठोकियो भने के हुन्छ? सजिलो तरिकाले चाहिँ गाडीको दोष देखाउँछन्। यो हाम्रो जनमानसकै कुरा हो नि त, गुण दोषको कुरा हो। त्यस कारणले गर्दाखेरि पहिलो जुन बोटमा फल लागेको हुन्छ त्यहाँ त झटारो लाग्छ, झटारो लाग्छ। हाँगा बिगाहरू पनि भत्किन सक्छन्, टुट्न सक्छन्। तर जुन बोटमा फल लाग्दैन त्यहाँ झटारो त कसैले हान्दैन,
त्यहाँबाट कसैले आश गर्दैन। त्यसकारण अहिले सरकारबाटै आश गर्ने हो र मुख्य नेताहरूबाटै आश गर्ने हो र जिम्मेवारी पनि उहाँहरूले नै वहन गर्ने हो। सङ्कटको बेलामा त सबभन्दा बढी जिम्मेवार त उहाँहरू नै हुनुपर्छ, किनभने बाटो त उहाँहरूले नै देखाउनु पर्छ। अब उहाँले बाटो देखाउने भनेको अब यो बिग्रेको भत्केको अब जुन सन्तुलन नमिलेका विवादहरू सबै मिलाउने मुख्य जिम्मेवारी भनेको चाहिँ प्रधानमन्त्रीको केपी ओलीको देखियो अहिले होइन। पहिलो नम्बरमा उहाँको हो, त्यसपछि चाहिँ अरूको। अरू जिम्मेवार हुनुहुन्न भने होइन, अरूको पनि मात्रा थोरै फरक मात्र। अब उहाँलाई चाहिँ अर्को पक्षले भनिरहेको छ कि प्रधानमन्त्री छोड्नुहोस् कि पार्टी अध्यक्ष छोड्नुहोस् भनेर। उहाँले छोड्दिन भन्नुहुन्छ। अब उहाँले जिम्मेवारी पुरा गरेको मान्ने कि नगरेको मान्ने? म बहुमतको मान्दिनँ भन्नुहुन्छ, निर्णय मान्दिनँ भन्नुहुन्छ। पार्टी बैठकमा त कति जानुहुन्न। अब उहाँले जिम्मेवारी पुरा गरेको मान्ने कि नगरेको? पार्टी बैठकमा जानुपर्छ। म जान्न, पार्टीलाई मान्दिनँ भन्ने कुरा चाहिँ गलत हुन्छ। विधि र प्रक्रिया नमानिकन हामी अधिनायकवादमा चलिरहेका छैनौँ। जसरी संविधान सम्मत तरिकाले सरकार चल्छ, कानुन सम्मत तरिकाले सरकार चल्छ, पार्टी पनि संविधानभित्र र आफ्नो विधान सम्मत र पार्टीको नियमावलीहरू पनि हुन्छन्, त्यो सहमत चल्ने हो। त्यसकारणले कहिले कसले रिस उठेको भरमा आजको अहिले राजीनामा दिनुहोस् भन्यो भने त्यही मुखको भरको विधि होइन। कमिटीगत निर्णय प्रणालीभित्र आउँदाखेरिको कुरा हो र एकै ठाउँबाट निर्णय नै पर्याप्त हो भने त्यो एकै ठाउँको निर्णयले पनि कार्यान्वयनमा जान्छ। होइन भने फरक तहमा निर्णय गर्नुपर्ने हो भने फरक तहमा निर्णय मान्नुपर्छ। निर्णय कसले मान्दैन? जो पार्टी भन्दा बाहिर हुन्छ, जो संविधान भन्दा बाहिर हुन्छ, जो ऐन कानुन भन्दा बाहिर हुन्छ, जसलाई मलाई कुनै कानुन लाग्दैन भनेर भन्छ भने त्यो व्यवस्थामा अहिले पनि छैन। त्यो मागप्रति तपाईँको भनाइ के हो? अहिले प्रधानमन्त्री केपी ओलीले दुईटा पदमध्ये एउटा पद छाड्नुपर्छ भन्ने तपाईँ त्यो मागप्रति तपाईँको समर्थन छ कि विरोध छ? मैले जान्न चाहे। मलाई भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यूले म दुईटै पद समयअनुसार छोड्छु भनेर भन्नुभएको छ होइन। एउटा महाधिवेशनमा छोड्छु वा महाधिवेशन समयमा हुन सकेन भने त्योभन्दा पहिले पनि छोड्न सक्छ, किनभने विभिन्न फोरमहरू तयार भएर हुन्छ। अर्को कुरा के हो भने उहाँले चिठी पनि लेख्नु भएको छ नि त, चिठी पनि लेख्नु भएको छ। म मान्दिनँ भनेको, पार्टीलाई मान्दिनँ भनेको भए उहाँ चिठी लेख्नुहुन्थेन है, मान्छु नै भनेरै चिठी लेख्नु भएको छ। अर्को कुरा के हो भने आफ्नो विमति त छ नि, व्यक्तिगत विमति पनि राख्न पाइँदैन भने पार्टीमा कहाँ राख्ने हो त? त्यसो भए माधव नेपाल र प्रचण्ड समूह जुन भनिन्छ त्यो समूहले अहिले केपी ओलीलाई दुईटा पदमध्ये एउटा छाड्नुहोस् भन्नु गलत हो? होइन, प्रस्तावको रूपमा आउँछ र त्यो निर्णय प्रक्रियामा जान्छ र निर्णय हुन्छ भन्ने हो भने निर्णय मान्नुपर्ने हुन्छ। निर्णय त प्रधानमन्त्रीले अहिले अब पार्टीको महाधिवेशन नहुँदासम्म जुन सहमतिका साथ चल्ने भन्ने छ हाम्रो विधान भने म मान्दिनँ भनिसक्नु। तर के हो भने कि निर्णय प्रक्रियागत रूपमा र अन्तिम निर्णयको रूपमा, अन्तिम निर्णय जहाँबाट कार्यकारी हुन्छ त्यो रूपले आउनुपर्छ। त्यो भनेको त अहिले तपाईँको केन्द्रीय समिति भयो होइन? पार्टीको सचिवालयको प्रस्तावहरू अहिले त प्रस्तावै संयुक्त प्रस्ताव आएको होइन, जम्मै पत्रहरू सहित अहिले चाहिँ केन्द्रीय समितिले चाहिँ त्यो निर्णय गर्यो भने
केपी ओलीले दुईटा मध्ये एउटा पद अथवा दुईटै पद जे हुन्छ केन्द्रीय त्यो मान्नु पर्यो। समितिले निर्णय गर्यो भने आफू पनि केन्द्रीय समिति हुनुहुन्छ र केन्द्रीय समिति नै सर्वे सर्वा भएकोले गर्दा त्यो निर्णयमा मान्दिनँ भनेर चाहिँ पाइन्छ। त्यो त सर्वसम्मत हुँदैन नि त, उहाँले त नोट अफ डिसिसन लेख्नु, त्यो त अल्पमत बहुमतको आधारमा हुन्छ नि त। अल्पमत र बहुमतको आधारमा अहिले पार्टीको अन्तरिम विधानले त्यो त्यसरी निर्णय गर्न दिन्छ कि दिँदैन? प्रधानमन्त्री भन्नुहुन्छ त्यो मिल्दैन त्यो गर्न भन्नुहुन्छ। अब तर विधान यो हेर्दाखेरि विधानमा पनि यो एडक बेसिसमा बनाइएको विधान हो। काम चल्छ। धेरै कुरा चाहिँ मिलाउँदै जाने गरी बनाइएको हो। यो मिलाउने अन्तिम टुङ्गो महाधिवेशन हो। त्यसकारणले विधानमा पनि कमी कमजोरी छ। कमी कमजोरीलाई पक्रेर हिँड्ने कि कुबाटोमा हिँड्ने कि सुबाटोमा चाहिँ डोरिने, त सबैको चाहना सुबाटोमा डोरिने। तपाईँले साङ्गोपाङ्गो रूपमा नेताहरूको बारे भनिदिनुहुन्छ भन्ने अपेक्षा छ मलाई। कमजोरी योबाट भयो, यसरी भयो, यसरी सचिनुपर्छ मैले जस्तै प्रधानमन्त्रीले यो कमजोरी गर्नु, प्रधानमन्त्रीज्यूले पनि मैले यो कमजोरी गर्नुभयो भनेर अहिले त्यो बोलिराख्ने बेला होइन। किन होइन भन्ने हो भने विवादलाई कम गरेर लिएर आउने बेला हो र त्यो प्रणाली हामी त पार्टीलाई सुदृढ बनाउनुपर्छ, सरकारलाई बलियो बनाउनुपर्छ भन्ने दिशातर्फ जाने हो। र कमी कमजोरी पनि व्यक्तिले भन्दा एउटा हुने, संस्थागत कमी कमजोरी को निर्कोल संस्थागत गर्नुपर्छ क्या। लालबाबु पण्डितले प्रधानमन्त्री साह्रै खराब बनिदियो भने खराब हुने, लालबाबु पण्डितले प्रधानमन्त्री साह्रै असल भन्ने हो भने साह्रै असल होइन, कसीमा आउनुपर्छ, कसीमा आउनुपर्छ। रिसाएको बेलामा त भन्छौँ नि पण्डितले वेद पनि पढ्दैन। रिसाएको बेलामा, असन्तुष्टि बढेको बेलामा आएका कुराहरू सबै जायज हुन्छन् भन्ने होइन, चाहे प्रधानमन्त्रीज्यूबाट आएका कुरा पनि सबै जायज हुन्छन् भन्ने होइन, चाहे अर्का अध्यक्षबाट आएका कुरा पनि सबै जायज हुन्छन् र जायज छन् भन्ने मलाई लाग्दैन। त्यसै कारणले गर्दाखेरि, किनभने दुईटै कमिटीबाट परिष्कृत भएको छैन, त्यस कारणले थाई कमिटीले पहिला पनि विवादलाई निर्णयमा, सर्वसम्मत निर्णयमा पुर्याएको थियो। फेरि पनि अहिले आएका पत्रहरू र प्रस्तावहरूलाई सर्वसम्मत निर्णयमा पुर्याउने अवस्था आउँछ भने मलाई विश्वास छ। अब प्रचण्डले सचिवालयमा पेश गर्नुभएको अब प्रस्ताव, यद्यपि प्रधानमन्त्रीले त्यसलाई चाहिँ आरोप पत्र, आग्रह पत्र भन्नुभएको छ, त्यसलाई प्रस्तावको रूपमा मान्नु भएको छैन र त्यो प्रस्ताव फिर्ता नभएसम्म म स्थायी समितिको बैठकमा आउँदिनँ, स्थायी समितिको बैठकमा त्यो पेशै गर्न मिल्दैन भनेर उहाँले भनिसकेपछि प्रधानमन्त्रीले भन्नुहुन्छ। अब प्रचण्ड पक्षहरूको भनाइ के छ भने सबै प्रस्तावहरूलाई चाहिँ स्थायी समितिमै छलफल गरेर टुङ्ग्याम भन्ने छ। अब स्थायी समितिमा सबै प्रस्ताव लाँदा त विवाद हुने भयो, पार्टीमा फुटको सङ्घारमा पुग्ने भयो। त्यसले गर्दाखेरि सबैको साझा प्रस्ताव पहिला सचिवालयमा तयार गरेर लाँदा मिल्दैन त्यो कुरा, अनि कसरी मिल्छ? गरेको भए सबभन्दा राम्रो हुन्थ्यो, साझा प्रस्ताव तयार गरेको भए सबभन्दा राम्रो हुन्थ्यो। त्यो त अर्को पक्षले मानेन नि त। कुन पक्षले मान्यो मानेन भन्ने अर्को पाटो हो। अब थाई कमिटीको जिम्मेवारीभित्र आयो। थाई कमिटीले जसरी सचिवालयले आफ्नो जिम्मेवारी पुरा गरेन, अब थाई कमिटीले पनि जिम्मेवारी पुरा नगर्ने स्थिति भयो भने केन्द्रीय कमिटीमा जान्छ। तर मलाई विश्वास छ कि थाई कमिटीले आफ्नो जिम्मेवारी पुरा गर्छ भन्ने विश्वास यो छ। सचिवालयको कुरा तपाईँले पुरा गरेनन् भनिहाल्नुभयो, पार्टी महासचिवले पनि यो काम भएन, यसलाई चाहिँ विघटन गरौँ भनेर भन्नुभयो। तपाईँको विचारमा चाहिँ यो सचिवालय
जहाँ सबै अब पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री पार्टीको कोर अफ लिडर भनेको छ त्यहाँ छ। यो सचिवालय चाहिँ अब विघटन गर्दै हुन्छ तपाईँको विचारमा पनि? सचिवालयको आवश्यकता छ, विघटन गर्नुपर्छ भन्ने लाग्दैन। तर सचिवालयभित्रको रणाको हेर्दाखेरि उहाँहरूको अहिले तातिएको बेला भएको कारणले महासचिवज्यूले पनि तातिएको अवस्थामा बोल्नु भएकोले गर्दाखेरि अब तातोपन जहाँ जहाँसम्म गयो भने विघटन गरिदिउँ भन्न जाने स्थिति हो भने भोलि देशमै चाहिँ तातोपन सुरु भयो अरे, अनि देशै विघटन गरिदिउँ भन्ने हुन्छ? पार्टीमा तातोपन भयो अरे अनि पार्टी नै विघटन गरिदिउँ भन्ने हुन्छ र? त्यो आवेगको कुरा हो, त्यो उत्तेजनाको कुरा हो। त्यसकारण आवेग र उत्तेजनामा गरिएको निर्णय सही हुँदैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा त अब एक त हुँदैन होला, कहिले फुट्छ त यो पार्टी तपाईँले हेर्दाखेरि? यो महाधिवेशनसम्म पुग्छ कि? म अहिले पनि ढुक्कको साथ भन्छु, नेकपा फुट्दैन र नेकपाको सरकार बैशाखी टेक्ने गरी अरूको भरमा नेकपा जान सक्दैन। प्रधानमन्त्रीले त बैशाखी मागिसक्नुभयो कार्य सभापतिलाई बोलाएर, तपाईँ त्यसो भन्नुहुन्छ? फेरि पत्रकार मित्रहरू, कुरा चाहिँ फुलबुट्टा भरिभरि मिडियामा ल्याउनको निम्ति जे गर्नुहुन्छ ती सबै सही भएका हुन्छन् भने होइन। त्यस कारणले अहिले सडकमा देखिएको केही उत्ताउलोपन व्यवस्था विरोधी, म त्यसमा आउँछु, र कति उक्साहट र कति स्वविवेक, कति आक्रोशपूर्ण, कति परिचालित र कति निर्देशित, यसबाट नै परिणाम दिमागमा कसैले निकाल्न खोज्नु भएको छ भने त्यो परिणाम निष्कर्ष गलत हो। आज तपाईँले यो भनिरहँदाखेरि तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो नेपाल कम्युनिस्ट पार्टीको सरकार होइन, जो साम्यवाद ल्याउँछु भनेर हिँडेको छ, उसको लक्ष्य हेर्ने हो भने अब त्यो होला नहोला अर्कै कुरा हो। तर आज 2/3 नेपाल कम्युनिस्ट पार्टीले सत्ता चलाइरहँदाखेरि खास संविधान भनेको 72 साल भनेपछि 5 वर्ष वैधानिक रूपमा यो गणतन्त्र लोकतान्त्रिक गणतन्त्रले काम गरेको अवस्था जम्मा 5 वर्ष छ। संविधान बनेपछि गणतन्त्र घोषणा भएको 12 वर्ष भयो। यही अवधिमा यसरी जनता स्वतः स्फूर्त रूपमा सडकमा ओर्लिएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध नारा लगाउँदा, पुरानो व्यवस्थाको पुनर्बहालीको माग गर्दा तपाईँहरूलाई अलिकति लाज शरम लाग्छ कि लाग्दैन? यो सरकारको कमजोरी भएको हो कि होइन? सरकारको कमजोरी भएन भन्ने होइन, फोहोर कुरा मात्रै निकाल्ने हो भने तपाईँले जिन्दगीमा फोहोर कति फाल्नुभयो होला, त्यो तौल्नु भयो भने कति हुन्छ? चाहे मैलको रूपमा फाल्नुहोस्, चाहे खकारको रूपमा फाल्नुहोस्, चाहे टोयलेटमा गएर फाल्नुहोस्, त्यो तौल्नु भयो भने कति हुन्छ? त्यो तौल्ने बेला छैन। सबै राम्रै छ मैले भन्दिनँ, धेरै राम्रो गर्नु छ म भन्छु, पुगेन म भन्छु, नपुगेकोले असन्तुष्टि देखियो त्यो चाहिँ भन्छु। तर यही कुरा गणतन्त्र र राजतन्त्रसँग तुलना गर्न मिल्छ? जनता आइसक्यो सडकमा, दैनिक छ, फेरि देशव्यापी छ। अनि जनता जसरी गणतन्त्रको लागि लागे, राजतन्त्र फाले, कुनै व्यवस्था परिवर्तन गर्न जनताले सक्दैन भन्ने होइन। तर बढाइ चढाइ गरेर प्रचार गर्ने,
कुन चुनावको बेलाको फोटो हाल्ने, गणतन्त्र आउँदाखेरिको जुलुसको फोटो हाल्ने, सभाको फोटो हाल्ने मिडिया र यही हो अब राजतन्त्र ल्याउने जनमत भन्ने हो भने। र कति डरले थर्कमान हुने छिमेकीले चाहिँ राजतन्त्र ल्याइदिँदैछ, बलियो छिमेकी छ, अनि राजासँग यत्रो वर्षको इतिहास छ, त्यही इतिहासले राजतन्त्र फर्किन्छ, फलाना मितिमा नारानीति पस्ने, फलाना फलाना मन्त्री हुने, फलाना प्रधानमन्त्री हुने भन्ने हो भने म प्रष्ट भन्न चाहन्छु, जुन देशलाई राजा चाहिएको छ त्यो देशले ज्ञानेन्द्रलाई आफ्नो देशमा राजा बनाएर लैजान सक्छ। नेपालकै हुने अरे त केही महिनापछि। नेपालको राजा त नेपाली जनताले बनाउने हो, विदेशीले बनाउने होइन। जनता त सडकमा आए त, सडकमा आएका जनताको जुन स्थिति छ ल्याइएको छ, त्यो स्थितिले नेपालमा राजतन्त्र आउँछ भने मलाई लागेको छैन। गणतन्त्रवादीहरू अहिले चुप लागेको कारणले हो। गणतन्त्रवादीहरू राजतन्त्रवादीलाई यिनीहरूले बढी गर्न थाले भन्ने जुन दिन हुन्छ त्यो दिन दुलोमा पुर्याउने गरी गणतन्त्रवादीहरू सडकमा निक्लिन्छन्, मलाई पूर्ण विश्वास। हिजो तपाईँले लोकतान्त्रिक गणतन्त्रको पक्षमा नारा लगाउँदै गर्दा सहरहरूमा कहीँ हिजो त्यतिखेरका राजाले भन्ने गर्थे कि यो एनजिओ आइएनजिओहरूले परिचालित गरेर आएका हुन्, यिनीहरूले केही गर्दैनन् भन्दा भन्दै 240 वर्षको राजतन्त्रै समाप्त भयो। अहिले तपाईँले फेरि हिजो ज्ञानेन्द्र शाहले भने जस्तै भन्नुहुन्छ, ती आएका जनतै होइनन्, परिचालित मान्छे हुन् भन्नुहुन्छ। तिनै जनता भोलि थपिँदै गएर यो व्यवस्था फालिँदैन, यो अकर्मण्यता, यो असफलता, जनताको जुन पीडा छ, यो यसको असन्तुष्टिले त्यो त्यहाँ पुग्न सक्दैन त। मेरो भनाइप्रति तपाईँको बुझाइ उल्टो पर्यो। मैले सुरुदेखि भन्दैछु, हामीले के अँगालेको, बहुलवादी विचार अँगालेको, यो संविधानले दिएको। बहुलवादी विचारमा राजा चाहिन्छ भन्नु पाउने अधिकार पनि छैन भन्ने होइन। त्यसमा पनि बहुदलीय प्रतिस्पर्धामा पनि छौँ, त्यो पनि छ। काङ्ग्रेस हामी ठिक, कम्युनिस्ट हामी ठिक, अथवा अरू पार्टी हामी ठिक भन्न पनि पाउने स्थिति हो। प्रतिस्पर्धा हो। राजतन्त्रले प्रतिस्पर्धा गर्न खोजेको हो। राजतन्त्र प्रतिस्पर्धा गर्न खोजेको हो भने ज्ञानेन्द्र पार्टी खोले, म जनताको बिचमा आएँ, मत ल्याएँ, आएँ भन्न सक्नुपर्छ। हो कि ज्ञानेन्द्र शाहले त्यसो गर्नुभएको छ कि पारस शाहले त्यसरी गर्नुभएको छ? अनि यस्तो होला नि त, हिजो तपाईँहरूले पनि पुनर्स्थापित संसदले राजतन्त्र फ्याँकिदिएको हो, त्यस्तै गरेर फेरि पुनर्स्थापित हुन त पाइहाल्ने भयो नि त। पुनर्स्थापित संसदमा कुन एकजना व्यक्ति अहिले संसदमा म यो संसदीय व्यवस्था फाल्छु र राजतन्त्र ल्याउँछु, यही संसदबाट ल्याउँछु भन्ने प्रस्ताव लिएर आउने कोही छ? किन राप्रपाले त ल्याइहाल्छन् त्यो प्रस्ताव। गणतन्त्रको संविधान मानेर अनि त्यो भित्र प्रवेश गरेको, शपथ खाएको बाहिर के भन्छन् भन्ने त मलाई थाहा छैन। गणतन्त्रको संविधानको शपथ खाएको कुरा चाहिँ मैले खाएको होइन भनेर यदि भन्छन् भने भन्नु पर्यो नि।
अब यो सडकमा जुन अब खास गरेर 3वटा विषय मूलभूत रूपमा नारा लागेको छ, हामी कार्यक्रमको अन्तिममा भन्छौँ। संहिता खारिज हुनु पर्यो, धर्मनिरपेक्ष भन्ने हट्नु पर्यो, अथवा हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो र राज संस्थाको पुनर्बहाली हुनु पर्यो। यी 3टा माग छ। यति चाँडै जो गणतन्त्रले संस्थागत रूपमा काम गरेको मैले अघि भने 5 वर्ष भयो संविधान आएपछि, यति चाँडै त्यत्रो जनता सडकमा व्यवस्थाको विरुद्ध लाग्दा तपाईँहरू आफूभित्र चाहिँ कमी कमजोरी खोज्नु पर्दैन? तिनै जनतालाई गाली गर्ने त फेरि सडकमा आएकालाई। मैले सडकमा आएकोलाई गाली गरेकै छैन, गर्दिनँ पनि। प्रतिकार गर्छु भन्नुहुन्छ? मैले गणतन्त्रवादीहरू सडकमा आएकै छैन। मैले प्रतिकार गर्छु भनेको पनि होइन। होइन, मैले भनेको होइन। किन भनेको होइन भने बहुलवादी यो संविधानले व्यवस्था दिएको हुनाले स्वतन्त्रताको उपभोग गरेको भन्ने तपाईँको भनाइ हैन त? हो, गर्न पाउँछ। यो लाज मर्नु विषय चाहिँ हो नि, होइन? यति हो, सरकार हुँदाखेरि। तर एउटा कुरा चाहिँ म के कुरा भन्छु भने जुन गतिमा जनतालाई सेवा, विकास र सन्तुष्टि दिनु पर्थ्यो त्यसमा कमी भएको छ। त्यो रियलाइज गर्छौँ। यसमा गति दिनुपर्छ। जनतालाई सन्तुष्ट बनाउने बाटोमा अलिअलि यो किचलोले चाहिँ मनोबल उक्सेको हो। यो किचलो सकिन साथ यो जसरी दुध चाहिँ तातोमा चाहिँ अलिकति उम्लिन खोज्छ, त्यस्तै फेरि यथार्थ धरातलमा अब आउँछ भन्ने मेरो सरकारको विश्वास छ। असफलता र कमजोरीका कारण त्यो आक्रोश सडकमा पोखिएको हो भन्न चाहिँ सकियो, होइन? यति चाहिँ जाँदा जाँदै सरकार अथवा दलभित्रको आन्तरिक द्वन्द्व होला। दलभित्रको आन्तरिक द्वन्द्व र सरकारले बाट जति आशा गरेका थिए त्यो त्यति मात्रामा पुरा नभएको कारणले गर्दाखेरि केही असन्तुष्टि जुन देखिएको छ। सरकारले गति लिनुपर्छ। दलले पनि सानातिना कुरामा अल्झेर अनि चाहिँ अवसर अरूलाई दिने गरी आफूभित्र किचलो राखिराख्नु हुन्न भन्ने मलाई लाग्छ। राज संस्था चाहिँ आउँदैन यो देशमा? राजतन्त्र नेपालमा अस्तु भइसक्यो। कुनै किसिमको त्यसकारण आउँदैन, कुनै किसिमको पनि आउँदैन। अस्तु चाहिँ सजाउनको निम्ति माया भएको कारणले सोकेसमा अथवा पुरानो गाउँमा चाहिँ कन्तरामा चाहिँ अस्तु झुन्ड्याउने चलन छ। अहिले पनि कसैलाई रहर छ भने झुन्ड्याउँछन्, त्यसमा आपत्ति गरिराख्नुपर्ने कुनै कुरा छैन। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई बोलाइदिनु भयो, केही कुरा राख्ने अवसर दिनुभयो, त्यसकारण यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्छु। धन्यवाद। आज हामीले संवाद गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवाद, त्यस्तै यो कहाँ पुगेर टुङ्गिएला, कसरी टुङ्गिएला भन्ने, त्यस्तै गरेर अहिले सडकमा राज संस्था पुनर्स्थापना, संहिताको खारेजी र धर्मनिरपेक्षता हटाउनुपर्ने अथवा हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने नारा लागेर जुन सडकमा प्रदर्शन सुरु भएको छ, यस विषयमा पनि संवाद गऱ्यौँ। र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लालबाबु पण्डित। संवादको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।